गाई गोरु काट्दाखेरि खाने मान्छे को त क्षेत्री बाहुन होइन, हिन्दूवादी होइन? हिन्दूले खाएको छैन भने खाएको छैन भन्नुहोस्, छ कि छैन पत्रकार मित्रज्यू? तपाईँ भन्नुहोस्, त्यो के राई लिम्बू मगरले मात्रै खाएको त गोरु गाईको मासु? तपाईँ गाईले काटेर खाँदा पनि यहाँ नियम कानुन छ त? पूर्व राजा ज्ञानेन्द्र शाहले भक्तपुरको तलेजु भवानी मन्दिरको दर्शन गर्दै गर्दाखेरि 20-30 हजार जनताहरूले निस्वार्थ राजाको स्वागत सत्कार गरिसकेका थिए भने त्यसको एक दिन पछाडि हिजो देशका सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले जनकपुरको जानकी मन्दिरको दर्शन गर्न पुग्दै गर्दाखेरि त्यहाँ जम्मा 5 जनाले स्वागत गर्दै गर्दाखेरि पछिल्लो समय जनताहरूको आक्रोश के गणतन्त्रमाथि खनिएको हो त? जनताहरूले अब फेरि राजतन्त्र फिर्काउन चाहिरहेका हुन् त, धेरैले यो गुनासो गरिरहेका छन्। के हो त यसको वास्तविकता भनेर आज हामी चिरफार गर्नेछौँ भने अर्कोतर्फ नेपालको संविधानले वञ्चित गरिरहेको गोरु काटेर दिन दाडे हिजो पनि हत्या भइरहेको छ। हुन त योभन्दा केही महिना अगाडि पनि धरानबाट उचालिएको यो काण्ड हिजो खोटाङमा गएर फेरि उचालिरहेको छ। जसले गोरु वध गरेर खाइरहेका थिए उनीहरूले हिजो पनि भिडियो सामाजिक सञ्जालमा भाइरल गर्दै गर्दाखेरि नेपाल सरकारले किन आँखा चिम्लेर किन बन्द गरिरहेको छ, यस विषयमा हामी चिरफार गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ नागरिक तथा धर्म बचाउ अभियानका अभियन्ता हुनुहुन्छ गणेश बज्राचार्य सर। सम्पूर्ण मिडियामा स्वागत छ। जस्तै अस्तिको दिन जुन राजा सवारी हुनुभएको थियो भक्तपुरमा, त्यहाँनिर लाखौँको सङ्ख्यामा राजावादीहरू भक्तहरू आउनुभएको छ भनेर भन्नुभएको छ। वास्तव मेरो नजरमा त्यहाँनिर राजाको सपोर्टको लागि त्यहाँनिर कमै मात्रै मैले देखेँ उपस्थित। किनभने त्यहाँ भक्तपुरमा जनताहरू कति छ त्यो पहिला मूल्याङ्कन गर्नुहोस्। त्यहाँ जस्तो तपाईँको कुरा मैले यहीँ काटिराखेँ, जनताहरू जति भए पनि जब उपस्थित भइरहेका थिए त्यहाँ नेपालको झन्डा बोकेका थिए या आफ्नो कला संस्कृति वेशभूषा झल्किने झाँकीसहित राजाको स्वागतमा आएको थियो नि जनताहरू। तपाईँले कहाँको भिडियो हेर्नु? मैले भक्तपुरकै हेरेको, त्यही भक्तपुरकै राजा सवारी भएको अवस्थामा हेरेको। मैले त्यहाँ पनि मूल्याङ्कन के गरेँ भन्दाखेरि त्यहाँ राजा आउँदाखेरि त्यहाँ राजा भन्दाखेरि एउटा देशको राष्ट्रियको राजा हो होइन, त्यो राजा जहाँ पनि जानु भएपछि त्यहाँनिर भिड अवश्य लाग्छ। यो होइन कि राजा ल्याऊ र देश बचाऊ भन्ने होइन त्यहाँ। किनभने अगर तपाईँको राजा आऊ देश बचाऊ भनेको भए त्यहाँका आज राजेन्द्र लिग्देन, ज्ञानेन्द्र साई, कमल थापा त्यो ठाउँमा किन आएन त भन्नाले मैले के भन्न लाग्यो भने जब राजाको लागि राष्ट्र प्रजातन्त्र पार्टी नै आउँदैन भने राजाको सपोर्ट गर्दैन, राजाको खालि मुखडा ओढेर मात्रै जनतासँग भोट लिने काम गरिरहेछ, आज संसदमा छ भनेपछि राजा सवारी राजा यति आवश्यकता परेको भए जनतालाई भक्तपुरमा आउँदाखेरि पूर्वमा जाँदाखेरि होइन राजा आउँदाखेरि चाहिँ उहाँहरूको किन सवारी नहुनु त? राप्रपा नआउँदैन नेपालमा राजतन्त्र फितलो हुने, राजाको समर्थनमा जनताहरू नओर्लिने भन्ने होइन नि त। जस्तै लिङ्गदेनको कुरा गर्नुभयो, राप्रपाको कुरा गर्नुभयो, उनीहरू त बेला बेलामा ससुराली कुराउन चाख्न गए जस्तै गणतन्त्रको नेता केपी ओलीसँग पछाएर मन्त्री खाइरहेछन् नि त। उनीहरूलाई त कहाँ राजावादी भन्नु? अहिले देशमा जति पनि भइरहेछ यो राजा आऊ देश बचाऊ यो अहिले प्रचार प्रसार मात्रै भएको छ। तपाईँ हेर्दै जानुहोस्, जनताले चाह्यो भने त आजको भोलि राजा आउँथ्यो नि त। आजसम्म पनि राजा नआउनुको कारण यही हो क्या, राजा यो अवस्थामा आउँदैन। तपाईँलाई थाहा छ 240 वर्षसम्म राजाले यहाँ शासन गर्यो, त्यो अवस्थामा जनताले के उपलब्धि पायो त, के विकास भयो त देशको? ल तपाईँ भन्नुहोस्। के हो त अब राजाले पूर्व पश्चिम अब टेक्नोलोजीको दुनियाँ नहुँदा त पूर्व पश्चिम यत्रो बाटो बनाए, त्यत्रो उद्योग कल कारखाना खोलेका थिए, यिनै गणतन्त्रका नेताहरूले बेचेर खाए होइन? तपाईँले थाहा छैन भने बुझ बचाउनु भएको कि अबुझ हो तपाईँ? म एउटा तपाईँलाई यसमा क्लियर कुरा गर्न चाहन्छु, मैले बुझ बचाएको होइन। तपाईँले 240 वर्षसम्म शासन गर्दाखेरि आज तपाईँले जनतालाई के दिनुभयो भन्दाखेरि खालि उद्योग कल कारखाना, किसान मजदुर बनाउनु भयो, डक्टर इन्जिनियर पाइलट वैज्ञानिक बनाउनु भयो। गणतन्त्रवादी नेताहरूले एउटा कलेज खोलेका छन्, अहिले जतिले यहाँ भइरहेछ राजाले खोलेका हस्पिटल, राजाले खोलेका कलेजहरू त हुन्छ। नेपालमा के खोलेको छ गणतन्त्र आएपछि? म राजाको म विरोध गरेको होइन, राजा भगवानको स्वरूप हो, म राजालाई मान्छु। तर राजाले चाहिँ प्रजा र राजामा फरक देख्यो क्या। राजा आफ्नो सिंहासन गद्दीमा बस्यो, प्रजा चाहिँ सडकमा आयो क्या। यदि राजा र प्रजा मिलेको भए यो देशको आजभन्दा 40 वर्ष अगाडि 100 वर्ष अगाडि नै यहाँ अमेरिका युरोप भइसकेको त्यस्तो कम्पिटिसनमा गइसकेको अवस्था हुन्थ्यो। आज हेर्नुहोस् जनता राजाको कालमा पनि जनताहरूको विकास भएन, देशको विकास भएन। आज गणतन्त्र लोकतन्त्र आयो, आज 40 वर्ष बित्दा पनि आज जनता सडकमा आइसक्यो, शरणार्थी भयो। यो के को अवस्थाले भएको, कुन कारणले भएको? अब तपाईँ पनि भन्नुहोस्, राजाको शासनमा राम्रो थियो भने जनतालाई सुविधा थियो भने राजा फाल्नुको कारण के थियो त? राजालाई राजदरबारबाट
त्यहाँबाट नागार्जुनमा पठाउनुको कारण के थियो त? ल तपाईँले पनि भन्नुहोस् पत्रकार मित्र। लोकतान्त्रिक अहिले जुन गणतन्त्रका ठेकदार नेताहरूले जनता सोझा नेपालीहरूले आश्वासन दिए। अहिले जसरी हात्तीछाप चप्पल लिएर काठमाडौँ छिरेका थिए, चिल्ला गाडीमा कुद्न थाले भन्ने तर्क हो नि त। जनताको विश्वास त्यही आधारमा गिरेर त राजावादी भइरहेछन् त नेपाली जनताहरू पछिल्लो समय। त्यो भिडले त जनायो नि त भक्तपुरको। भिड त जहाँ पनि राजा सवारी भयो भने त्यहीँ भिड हुन्छ। भिड हुँदैमा राजा आऊ देश बचाऊ राजा नै आउँछ भन्ने यो ग्यारेन्टी कुनै छैन। म तपाईँलाई लेखेर दिन्छु, आजको यो 84 सालसम्म त राजा कुनै हालतमा पनि आउँदैन। यदि राजा आउने भएकै किन नयाँ नयाँ पार्टी खुल्थ्यो त? किन राजाको समर्थनमा आउँदैन? किन पार्टीको पछि दौडिन्थ्यो त? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नुहोस्, आज 77 जिल्लामा आज पार्टीको विस्तार भएर गइरहेको थियो। राजाको किन त्यस्तो समर्थन भएन त? राजाको किन बारेमा जिल्ला जिल्लामा आवाज उठ्दैन त? जस्तै एउटा राजा तटस्थ सुतेर बस्दा निदाएका राजा बिउजिँदैखेरि त यत्रो मास चम्किन्छ भने राजा एक्सनमा लिएर सडकमा झऱ्यो भने त 3 करोड नेपालीले साथ दिन्छ भन्छन्। हो, राजा चाहिँ राजा भएर होइन कि सर्वसाधारण बनेर आउनु पर्यो जनताको लागि, अब देशको लागि, हितको लागि। राजाले के 240 वर्ष शासन गर्दाखेरि कुम्भकर्ण जस्तै जीवन बिताउनु भयो, तर जनता प्रजाले के पायो त? आज त्यो ठाउँ त्यो बेलामा विकास भएको हो भाइ। 21औं शताब्दीमा आज नेपाली यसरी झुकेर बस्नुपर्ने अवस्था थियो? भन्नुहोस् त, आज नेपाल अरू देशसँग भिख माग्नुपर्ने अवस्था थियो? तपाईँ खासमा चाहिँ राजावादी कि गणतन्त्रवादी खुलाइदिनुहोस् त। म राजा मान्छु तर राजावादी होइन, गणतन्त्रमा पनि मान्छु, तर यी राक्षस दाना भला म गणतन्त्रको नेता मान्दिनँ। कस्तो कुरा गर्नुभएको, न भाले न पोथी भने जस्तो तर्क गर्नु। जबसम्म जनतालाई शान्ति सुशासन हुँदैन, घाँस बाँस कपास हुँदैन, शिक्षा स्वास्थ्य रोजगार जब हुँदैन, सम्पन्न हुँदैन, तबसम्म कुनै पनि गणतन्त्र र लोकतन्त्र पनि काम छैन, राजतन्त्र पनि काम छैन। गणतन्त्रको त धोती खुस्किसकेछ नि त। जस्तै अस्तिको दिन अब राजाले भक्तपुरको तलेजु भवानीमा दर्शन गर्न जाँदा त्यत्रो जनताले स्वागत गर्दै गर्दा हिजो राष्ट्रपति जनकपुर पुग्दाखेरि त 5 जना मान्छे नि नआउँदा जुन अहिलेका त राष्ट्रपिता त रामचन्द्र पौडेल हुन् नि त, उहाँलाई त झन् लाखौँले स्वागत गर्नुपर्ने होइन? जनताको त अब लोकतन्त्रमाथि गणतन्त्रमाथि त ठुलो आक्रोश वितृष्णा आइसकेको छ। राजालाई हामी पनि मान्छौँ, हाम्रो घरमा आए पनि हामी फुलमालाले स्वागत गर्छौँ। राजा भनेको विष्णुको अवतार हो, तर राजा विष्णुको अवतार हो भन्नेमा राजाले त्यो काम पनि त गर्नुपर्छ नि जनताको लागि। व्यवस्था मिलाउनु पर्यो नि त, जनताको हितको लागि काम गर्नु पर्यो नि त। राजा आफ्नो सिंहासनमा मात्रै आफ्नो मस्ते जनताहरू सडकमा मरिरहेछ, त्यतिखेर राजाले उद्योग कल कारखाना खोल्यो होइन? आधुनिक जमाना आइसकेको थियो नि त राजाको कार्यकालमा। कि राजाको यो 200 वर्ष अगाडिको कुरा होइन नि त, यही 30-35 वर्षको अगाडि हो नि त। वर्षको पिरियड भनेको लामो पिरियड हो। विकासले 50 वर्षको पिरियडमा मलेसिया कहाँ पुग्दाखेरि नेपाल पनि त पुग्थ्यो होला नि त। अब तपाईँले राष्ट्रपतिको कुरा गर्नुभयो, जनकपुरमा जाँदाखेरि 5 जना पनि राष्ट्रपतिको मा भिडभाड भएन भन्दाखेरि राष्ट्रपति कस्तो राष्ट्रपति भन्दाखेरि अपराधी राष्ट्रपति यो सरकारले चुनेछ नि त गणतन्त्र लोकतन्त्र। रामचन्द्र पौडेल भने कस्तो त्यस्तो अपराधीहरूलाई माफी दिने होइन? यो संविधान दिवसमा यो अपराध गरेको होइन त। जस्तै अब नागरिकता विधेयक भट्टाभट पास गरिदिने, विदेशी नागरिकतालाई दिने, नेपाली स्वदेशी नागरिकता तर्पाउने, यसको लागि चाहिँ के राष्ट्रपतिको जिम्मेवारी त्यो हो त? देश र राष्ट्र र जनताको लागि हितको लागि राष्ट्रपतिले निर्णय गर्नुपर्ने नि। आज हेर्नुहोस् अपराधी भइरहेछ, घटना भइरहेछ। आज सर्वसाधारण जनताले आज एकजनाले 4-4 जना 3-3 जनालाई हत्या गरिरहेछ। यो गणतन्त्र लोकतन्त्र राष्ट्रपति तन्त्रमा भन्नु त जनताहरू अब कहाँ जाने भन्नुहोस् त? कहाँ न्याय माग्ने, कहाँ आफ्नो अधिकार पाउने, कहाँ सुरक्षाले बस्न सक्ने, शान्ति सुरक्षाले बस्ने अवस्था छ त देशमा? भनेपछि तपाईँको जुन गणतन्त्रमाथि जुन जसले गणतन्त्रको बागडोर सम्हालिरहेका छन् तिनीहरू राष्ट्रपतिमाथि नै आक्रोश पोख्दै गरेर तपाईँलाई पनि त राजावादी हो भन्न त पाइयो नि त। म जनता हो, म देशको लागि राष्ट्रको लागि म राष्ट्रिय जनता हो, सेवक हो। म देशको र जनताको लागि हितको लागि सोच्छु र आवाज बोलिरहेको छ। आज हेर्नुहोस् मजदुर किसान कुन अवस्थामा छ, युवा कुन अवस्थामा छ। राजतन्त्रमा त्यही भएर राजतन्त्रलाई थाक्यो, त्यसपछि लोकतन्त्र गणतन्त्र आयो। तर त्यो लोकतन्त्र गणतन्त्रबाट हामीबाटै जनताबाट चुनेका तिनीहरू दानव किचकन्डी पाखण्डीहरू भयो। तिनीहरूले अगर पाखण्डी किचकन्डी भूत प्रेत नभएको भए आज गणतन्त्रमा स्वर्ग हुन्थ्यो। आज विदेशीको इसारामा आज त्यो भूतहरूलाई नभगाएसम्म देशमा सुख शान्ति आउँदैन। नेपालको गणतन्त्र अब त्यो
मदौरोको धोती त्यो बिरामीको धोती खुस्किन लागेको धोती भइसक्यो यो गणतन्त्रको पनि खुस्किन्छ, राजतन्त्रको पनि खुस्किन्छ। जबसम्म जुनै पनि सरकार आओस्, जुनै पनि राज संस्था होस् या गणतन्त्रको सरकार होस्, लोकतन्त्रको सरकार होस्, तर जनता र राष्ट्र देशको हितमा काम गर्नु पर्यो। विकल्प चाहिँ के छ? गणतन्त्र पनि खुस्किन्छ, राजतन्त्र पनि खुस्किन्छ भनेपछि अब देश तपाईँले हाँक्ने भन्न खोजे। अब स्वतन्त्र आउनु पर्यो भनेको बुझ्नुहुन्छ पत्रकार मित्रज्यू, स्वतन्त्र आउनु पर्यो। आज तपाईँको उदाहरण देखाइदियो, बालेन शाहले के गर्यो? आज स्वतन्त्र रूपले कसैको दबाब, कसैको धम्की, कोही विदेशीहरूको चापलुसी गर्नु भएन। आज आफ्नो दिमागले, आफ्नो क्यापेसिटी भ्याएर आज राजधानीलाई स्वर्ग राजधानी बनाउनुमा सफल भयो भने त्यसरी नै जनताहरू अब स्वतन्त्र भएर आउनु पर्यो। कुनै पनि पार्टी, कुनै पनि राजावादीको पछाडि पुच्छर बनेर जानु भएन। त्यसले समय मात्रै नष्ट भयो। आज त्यही समयले गर्दाखेरि, त्यही अवस्थाले गर्दाखेरि युवाहरू खोज्दाखेरि पाउँदैन। आज युवाहरूले चुप लागेर बसेको छ। आज देशमा जति पनि भ्रष्टाचार, अत्याचार, महँगाई होइन, अत्याचार हुँदा पनि आज युवाहरू सडकमा नआउनु आएको कारण के भन्दाखेरि यिनीहरूले पार्टीको झन्डा पक्रेपछि, पार्टीको झन्डा बोकेपछि आज आफ्नै बुवा आमा काका दाजुभाइहरू सडकमा आएर न्यायको लागि, आफ्नो हक अधिकारका लागि आज आवाज उठाउँदा पनि उनीहरू आज युवाहरू मौन छ। हो, त्यही दासीबाट अब छुट्नु पर्यो। पार्टीमा लागेर देश बन्दैन। देश बनाउनु छ भने स्वतन्त्र रूपले आऊ न। यहाँनिर रोजगार छैन भने रोजगारको लागि आवाज उठाऊ, शिक्षा छैन भने शिक्षाको लागि आवाज उठाऊ, होइन? कल कारखाना बन्द छ भने त्यसलाई, कल कारखानालाई आवाज उठाऊ, व्यवस्थापन गर। जस्तै किसान दाजुभाइको जग्गा भएर उत्पादन गर्नु सकेको छैन, किसानले खेतीपाती गर्नु सकेको छैन, त्यसको लागि उत्पादनको लागि युवाहरू, बुढाबुढीहरू सबैजना आएर त्यसलाई पहल गरेर त्यसलाई अगाडि बढाऊ, अनि देश त समृद्धि नेपाल भइहाल्छ नि। तपाईँ एउटा धार्मिक अभियन्ता है? धार्मिक होइन, म धार्मिक पनि हो र अनि जनताको हितको लागि पनि हो। नेपालमा धर्म जोगिरहेको छ अहिले पछिल्लो समय? जोगाउने अवस्था को छ र देशमा? भन्नुहोस् त, देशमा धर्म जोगाउने अवस्था को छ र? सबै विदेशी छ। यहाँ त विदेशीको दलाल बनेर बसिरहेछ। म विदेशी होइन, म शुद्ध नेपाली हो, वीर गोर्खाली नेपाली हो। म नेपालको छोरा, म नेपाल आमाको छोरा हो। म एउटै चाहन्छु, देशमा सुशासन व्यवस्था होस्। प्रत्येक जनताले, गरिब किन नहोस्, निमुखा किन नहोस्, उनीहरूको घाँस बाँस कपास घरबार हुनु पर्यो, शिक्षा स्वास्थ्य हुनु पर्यो व्यवस्था। नेपालमा जन्मेर हुर्केर एउटा गौरव गरोस् कि नेपाल जस्तै स्वर्ग देश अरू कहीँ छैन भने नेपालले त्यो भ्रम होस्, क्या विश्वास होस्। त्यस्तो खालि नेपाल चाहियो हामीलाई। क्या पछिल्लो समय नेपालमा गौमाता, यता गोरु जुन संविधानले वञ्चित गरेको छ, सम्भवतः गाई माताको त हिन्दू धर्मावलम्बीहरूले पूजा पनि गरिन्छ, त्यो हत्या गरेर खान थालिसक्यो नि त। कसरी निहाल्नु भयो? अवस्था सिर्जना यस्तै गरेको छ त। देशमा रोजगार छैन, खान लाउन बस्नु पाएको छैन। अब त्यो गोरु काटेर खाएन भने पनि भोकै मर्नुपर्ने अवस्था हुन्छ। सरकार निकम्मा सरकार छ, नालायक सरकार छ, सरकारले सिकाएको हो, अनि जनतालाई के दोष दिनुहुन्छ? अगर यदि नै गाई माता हो भने गाईको लागि हामीले किन सरकारले त्यसलाई कार्यक्रम गर्दैन, उत्सव मनाउँदैन? राष्ट्रिय गाई जनावर सिंहदरबार किन राख्दैन? कुनै पनि सरकारी मन्त्रालयमा किन राखेन? देश विदेशमा प्रचार किन गरेन? के एउटा पैसामा पुरा आजभन्दा 40-50 वर्ष अगाडि गाई राष्ट्रिय जनावर भनेर थन्काएर राख्ने मात्रै हो त? त्यसरी प्रचार हुन्छ? विदेशमा हेर्नुहोस्, आफ्नो राष्ट्र चिन्हलाई कति प्रचार गर्छ, कति मान सम्मान दिन्छ। आजसम्म नेपालीहरूले गाईलाई माता भनेर राष्ट्रिय जनावरलाई मान सम्मान दिएको छ भने भन्नुहोस्। नेपाली जनताहरूले त गाईलाई त पूजै गर्छन् त, हिन्दू धर्मावलम्बीहरूले। पूजा गरेर त मान सम्मान दिनु पर्यो, राष्ट्रिय घोषणा गर्नु पर्यो, राष्ट्रिय चिन्ह भनेर प्रचार गर्नु पर्यो, गाई राष्ट्रिय जनावर भनेर महोत्सव निकाल्नु पर्यो, कार्यक्रम गर्नु पर्यो, अनि देश विदेशमा सन्देश जान्छ कि गाईलाई काट्नु हुँदैन, यो नेपालको राष्ट्रिय जनावर गाई माता हो भनेर पनि थाहा नपाएर काटेको होइन क्या। राज्यलाई, संविधानलाई मिचेर राज्यभन्दा माथि व्यक्ति भएर काटिरहेको छ। कसले, कसको इसारामा काटियो यो खुलाइदिनु? तपाईँको नजरमा के छ भन्दाखेरि मैले गाई राष्ट्रिय जनावरलाई किन मान सम्मान दिनुपर्छ, राष्ट्रिय सम्मान दिनुपर्छ भन्दाखेरि यो सम्मान दिँदाखेरि के हुन्छ भने अनपढहरूले पनि, अन्जानहरूले पनि गाई काटेर खानु हुँदैन है भनेर एउटा सन्देश जान्थ्यो। तर खानेले खान्छ, होइन, खाँदैन भन्नु सक्दैन। तलमा त तपाईँको 2-3 वर्ष जेल भन्ने रहेछ त, खोइ त भनेको पक्रिने छोड्ने नौटङ्की भइरहेको छ। जेल कति लाख रुपियाँ जरिवाना भन्छ, तर त्यो गाई गोरु काटेर खाने व्यक्तिलाई पक्रेर 2 दिन पनि थुन्दैन, 2-4 हजारमा छुटाइदिन्छ। अनि यो नेपालको कानुन के कानुन न्यायपूर्ण कानुन हो त? यो त अपराधीलाई संरक्षण गर्ने कानुन मात्रै बनिरहेछ। त्यही कारण यहाँ भ्रष्टाचारहरू नेताहरू छ, यिनीहरूलाई सखाप नगरेसम्म यो देशमा सुशासन व्यवस्था लागू हुँदैन, जनताले कहिले सुख पाउँदैन। जस्तो अब धरानबाट अस्ति जसरी गोरु काटेर खाए, सामाजिक सञ्जालमा भिडियोहरू भाइरल भइरहेको थियो, होइन? त्यतिखेर पनि सम्भवतः केही व्यक्ति पक्राउ गरेर फेरि छोडेको भन्ने न्युज पनि आइरहेको थियो।
जसरी अब नेपालका धार्मिक अभियन्ता अब सन्त महन्तहरू यहाँका गुरु धर्मगुरुहरू पनि धरान त पुग्न सकेनन्, इटारीमा गएर जात्रा गरेको पनि देखियो, एउटा आन्दोलन पनि देखाए, तर केही पार लागेन, धरान छिर्न सकेनन्। त्यो लगभग सेलाइसकेको थियो। हिजो फेरि खोटाङमा गोरुको वध गरेर खाएको भिडियो बाहिर आइरहेको छ नि, हेर्नुभयो? त्यो पनि हेरेँ, धरानको पनि हेरेँ, दाङको पनि हेरेँ। विभिन्न जिल्ला 77 जिल्लाबाट गाईकोहरू काटेर खान्छु भनेर त नेपाल सरकारलाई च्यालेन्ज दिइरहेछ नि। यो अवस्था किन सिर्जना भयो त? देश जनता त्यत्तिकै मरिरहेछ, देश त्यत्तिकै बर्बाद भइरहेछ भनेपछि यो अवस्थामा एउटा सर्वसाधारण जनताहरू पनि आज खुलेआम सडकमा हिँड्नु सक्दैन, उसको सुरक्षा ग्यारेन्टी छैन भनेपछि सरकार निकम्मा सरकारले गर्दाखेरि यो अवस्था ल्याएको हो। त्यसलाई चाहिँ हिन्दूवादीले पनि यो जुन क्षेत्रीय बाहुनहरूले गाई काट्नु हुँदैन, गाईको काट्नेलाई कारबाही गर्नुपर्छ भनेर माग उठाएको अवस्थामा त्यही होइन, तपाईँले नबुझ्नु भएको हिन्दू धर्म क्षेत्रीय बाहुनको होइन क्या, सबै समुदायले मान्छन्। जस्तो कि नेपालमा तपाईँको ओमकार 92% हुँदा ती सबै हिन्दूभित्र पर्छन्। बौद्धिस्टमा पनि 2 वेद पढाइ हुन्छ भनेपछि हिन्दू र बौद्धिस्ट पनि दाजुभाइ हुन्। अब त राई लिम्बूहरू पनि प्रकृति पूजारक हुन् भन्दै गर्दा के तपाईँ हिन्दू धर्म चाहिँ क्षेत्रीय बाहुनले मात्रै ठेक्का लिएको छ र? कस्तो कुरा यो? के क्षेत्रीय बाहुनले खाएको छैन? हिन्दू धर्म मान्नेले जातिले खाएको छैन भने प्रमाणित गरेर देखाउन सक्नुहुन्छ भने देखाउनुहोस्। राई लिम्बूहरूले पनि कहाँ खान्छन् त? एउटा दुईटा को व्यक्ति त भिडमा छिर्छ, क्षेत्रीय बाहुनले पनि खाला र एउटा दुईटा राई लिम्बूले नै खाला। सिङ्गो समुदायलाई त बुझ्न मिलेन नि त। राई लिम्बूहरू पनि तपाईँको प्रकृति पूजारक भएपछि सुम्नियाङ र पारुआङ र सुम्निङमा मान्दै गर्दा त शिव र पार्वती मानिरहेछ त प्रकृति पूजारकले भनेपछि उनीहरू पनि त हिन्दू हो। अब तपाईँले भन्दा मलाई एउटा कुरा अचम्म लाग्यो क्या। अब बाहुन छेत्री पनि खान्छ। अब यहाँनिर बाहुन छेत्रीले मात्रै हिन्दू धर्म मान्छ भन्ने छैन। यहाँ मतवाली जातहरूले पनि राई लिम्बू तामाङ सबैले मान्छ, तर त्यही गोरु गाईहरू काटेर पनि खान्छ। तर एउटा कानुन बनाएको छ नि नेपालमा, त्यो कानुनको परिपालन किन भएन त? नेपाल सरकारले गर्नु सकेन त? यो त नेपाली जनतालाई त खा भने त सरकारले नै छुट दिएको हो नि त। यसरी बुझ्नु पऱ्यो क्या तपाईँ हामीले। जसरी जनयुद्ध कालमा प्रचण्डले मन्दिरमाथि डोजर लाए, बाहुनहरूका टुप्पी काटे होइन, क्रियापुत्री बसेको मान्छेलाई पनि उठाएर लगे। त्यतिखेर धर्म बेचेर खाइसकेका थिए उनले। अहिले राष्ट्रिय राजनीतिमा नेपालको सत्ताको बागडोर चलाउँदै गर्दाखेरि जुन गाई गोरु काटेका घटनाहरू देखिन्छन्, त्यो पिरियडमा पनि प्रचण्डहरूकै समूहले त हो त नेपालीहरूलाई गाई गोरु नखानेलाई गाई गोरु काटेर खुवाउने होइन, सुँगुर काटेर खुवाउने नखाने समुदायलाई। अनि त्यही परिपाटी भएपछि जसरी मैले सिकाएको थिएँ अहिले त्यही शिक्षा लिए, नपक्रियो भनेर छोड्या हुन्छ। त्यही त हेडमास्टरले सरहरूले विद्यार्थीलाई जे शिक्षा दिन्छ त्यही विद्यार्थीले पनि त्यही शिक्षा। आज माओवादीको काल जनयुद्ध कालमा जस्तै गाई गोरुहरू काटेर जनताहरूलाई खेलायो, बाहुनहरूको टिकी काटेर फ्याल्यो भनेर जुन तपाईँले अहिले भर्खर मलाई सुनाउनु भयो, त्यो परिस्थिति किन आयो भन्दाखेरि देशमा द्वन्द्वको नाममा जातिलाई लडाउने, देशको इतिहासलाई तबाह गर्ने, देशको सम्पत्ति ध्वस्त गर्ने होइन, यो परियोजनाले आएको यिनीहरू। खास भन्नु कुनै पनि माओवादी एक्लै यो जनयुद्ध सुरु गरेको होइन, यसमा विदेशीहरूको ताकतहरू शक्तिहरू मिलेर नि यो जनयुद्ध भएको। तपाईँ एउटा भन्नुहोस् न, एउटा साधारण एउटा कुरा लिउँ, माओवादी डाक्टर बाबुराम भट्टराईहरू जस्तो व्यक्तिले गाउँमा बस्ने जो पनि चप्पल लगाउने औकात थिएन, हैसियत थिएन, त्यो व्यक्तिहरूले एकैचोटि जनयुद्ध गर्नु भनेको हजारौँको सङ्ख्यामा जनताहरूलाई गाउँको सोझा साझालाई भेला गरेर तिनीहरूलाई खानपिनको व्यवस्था गरेर लडाइँमा उत्रिनु भनेको यो के नेपालीको बसको कुरा हो त? यो त होइन नि। यो त हामीले सोच्दै देख्न सकिन्छ। यो विदेशीको चलफलबाट, विदेशीको सहयोगबाट यो जनयुद्ध सुरु भयो र सफल पनि भयो। आज त्यसको लागि कसले घाटा फेर्यो भन्दाखेरि जनताले, आम नागरिक गरिब जनताले यसमा घाटा फेर्नु पर्यो होइन, देशले नोक्सान पुर्याउनु पर्यो। आजसम्म देशले यही नोक्सान उठाइरहनु परेछ। आजसम्म देशले जनताले पनि यही दुःख कष्ट पीडा भोग्नु परेछ। अब यसको अन्त्य कसरी हुन्छ त? ल अब यो सरकारले बताउनु पर्यो। आज अहिलेको लोकतन्त्र गणतन्त्रको यो सरकारले यसलाई क्लियर गरिदिनु पर्यो। अब संविधानभन्दा माथि संविधानलाई मिचेर जसरी संविधानले वञ्चित गरेको कुरालाई नमान्दै काटेर राज्यलाई नै च्यालेन्ज दिँदा पक्रिन नसक्ने गणतन्त्र नेपाल अहिलेको सत्तालाई तपाईँ सरकार छ नेपालमा भन्न सकिन्छ? सरकारै छैन। सरकारले नै छुट दिइरहेछ। जस्तै अपराध घटिरहेछ भने छुट कसले दिएको भन्दाखेरि नेपाल सरकारले नै छुट दिइरहेछ। जब गोरु गाई काटिरहेछ भन्दाखेरि त्यस्तोलाई संविधानमा पनि कारबाहीको सजाय छ होइन, जेलमा सजाय छ, यति लाख रुपियाँ तिर्नुपर्छ जरिवाना भनेर जब तोकिसकेको छ भने त्यो व्यक्तिलाई पक्रेर ल्याएर थुन्दाखेरि 2 दिनमा किन छुटाउने, 5-10 हजारमा किन ढलटमा छुटाउने? यो त के व्यक्तिको कमजोरी होइन त? यो त कानुन प्रशासनको कमजोरी हो नि। यो लुज किन गरेको, लाचार किन गरेको? यो सर्वसाधारण जनतालाई
चाहिँ महिनौसम्म जेलमा थुनेर कारवाही गरिराख्ने, त्यस्तो गाई गोरु हत्या गरेर मासु खाँदा पनि 2 दिनमा 1 दिनमै छोड्ने, यो किन यस्तो भेदभाव भयो त? यसले के देशलाई कुन सन्देश दिइरहेछ त जनतालाई? आज जनता भर्म भइरहेछ। त्यही भएर भन्छु नि म, हिन्दूवादीले नै गाई काट्यो भने विरोध गर्छ, हिन्दूवादीले नै गाईको गोरुको मासु खाइरहेछ भनेपछि अब के भन्ने भन्नुहोस् त? तपाईँ नै भन्नुहोस्, मलाई सम्झाइदिनुहोस् त। हामी अन्तिममा छौँ। जाँदा जाँदै तपाईँको नजरमाझी जसले गाई गोरु काटेर खाइरहेका छन्, संविधान मानिरहेका छैनन्, तिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन? गाई गोरु काटेर खानेलाई कारवाही हुनुपर्छ र गाई गोरु भर्सक चाहिँ काटेर नखानुहोस् होला, किनभने नेपालको कानुन, नेपालको धर्मले होइन योलाई मान्यता दिएको छैन, संविधानमा पनि मान्यता दिएको छैन। देशमा अहिले यो सङ्कटकाल आएको बेलामा हामी गाई गोरु जात जाति धर्मका नाममा एक आपसमा झैझगडा नगर्नु, लडाइँ नगर्नु, विकासकोतिर हामी अगाडि बढौँ। किनभने देश रह्यो भने हामी रहन्छौँ, हामी नै नरह्यो भने देश पनि रहँदैन। त्यही भएर भन्दै म सबैलाई यही आग्रह गर्छु, यो अपराध काम कसैले पनि नगरोस्। जय नेपाल। अति